हजुरहरुलाई HTML भिडियो ट्युटोरियल लेसन 3 मा स्वागत छ। आज म हजुरहरुलाई HTML लिस्ट बारेमा चाहिँ केही कुरा सिकाउन गइरहेको छु। हजुरले यस भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो हेरिसकेपछि लाइक, सेयर र कमेन्ट्स पनि गरिदिनु होला र नयाँ नयाँ एजुकेसन भिडियो हेर्नको लागि तलको बेल आइकन पनि प्रेस गरिदिनु होला। ल अब सुरु गरौँ। फर्स्टमा हजुरहरूले सर्च बार बक्समा गएर हजुरहरूले सबलाइन टेक्स्ट एडिटर खोल्नु होला। र यता खोलिसकेपछि हजुरहरूले लास्ट टाइम बनाएको HTML ट्युटोरियलभित्र चाहिँ लेसन 3 हुने चाहिँ सेभ गर्नुहोला। र यति गरिसकेपछि हजुरहरूले यता HTMLको कोडहरू चाहिँ लेख्नुपर्ने हुन्छ र हामीले चाहिँ सबलाइन टेक्स्ट एडिटरमा चाहिँ HTML ट्याब थिच्यो भने चाहिँ त्यो कोडहरू चाहिँ लेख्न पर्दैन। स्पेसली HTML लिस्ट तिनवटा हुन्छ। नम्बर फर्स्टमा छ अर्डर लिस्ट, नम्बर सेकेन्डमा छ अनअर्डर लिस्ट र नम्बर थर्डमा छ डिस्क्रिप्सन लिस्ट। म हजुरहरूलाई सबलाइन टेक्स्टमा चाहिँ यसको ट्याग्सहरू चाहिँ लेखेर देखाउँछु। अर्डर लिस्टको लागि चाहिँ हजुरहरूले ओएल भन्ने चाहिँ ट्याग लेख्नुपर्ने हुन्छ र यसको भित्र चाहिँ हजुरहरूले चाहिँ लिस्टिङ एलिमेन्ट्सहरू चाहिँ लेख्नु होला। फेरि अर्को लिस्टिङ एलिमेन्ट्स लेख्नु होला। यसलाई सेभ गरिदिनु होला र सेभ गरिसकेपछि हजुरले HTML ट्युटोरियल फोल्डरलाई खोल्नु होला र यसरी चाहिँ लेसन 3 चाहिँ डबल क्लिक गर्नु होला र यसरी चाहिँ हजुरको अर्डर लिस्ट बनेको छ। जस्तै यता 1-2 आइरहेको छ, हजुरले यसलाई एबिसी पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ अहिले टाइप इजिकल टु कोटेसन मार्क्समा चाहिँ हजुरले ए भनेर लेख्नुपर्ने हुन्छ र सेभ गर्नुपर्ने हुन्छ र यसरी रिफ्रेस गरेपछि यता एबी भनेर पनि आइन्छ। र म अब अर्को ट्यागतिर जान्छु। हाम्रो अर्को ट्याग छ अनअर्डर लिस्ट, त्यसको लागि पनि युएल भन्ने ट्याग हुन्छ। हजुरले यता लिस्टिङको लागि चाहिँ हजुरले यता एलाइनी लेख्नुपर्ने हुन्छ र यता हजुरहरूले एप्पल लेख्नु होला र सेभ गर्नुहोला र यसलाई रिफ्रेस गरिदिनु होला। यसरी हजुरहरूको चाहिँ अनअर्डर लिस्ट बनेको छ। यता चाहिँ यो चाहिँ तपाईँहरूको यो चाहिँ सर्कल सेपमा बनिएको छ। हजुरहरूलाई स्क्वेयर सेपमा चाह्यो भने हजुरले यता गएर चाहिँ एट्रिब्युट्समा टाइप लेख्नु होला र यसरी चाहिँ भ्यालुमा चाहिँ हजुरहरूले चाहिँ स्क्वेयर लेख्नु होला र सेभ गरिदिनु होला र यसलाई रिफ्रेस गरिदिनु होला। यसरी हजुरहरूको स्क्वेयर सेप आउँछ। अब हाम्रो लास्टमा छ डिस्क्रिप्सन लिस्ट। डिस्क्रिप्सन लिस्टलाई चाहिँ हजुरले डिएल भन्ने चाहिँ टाइप गर्नु होला। यसको ओपनिङ ट्याग हुन्छ, क्लोजिङ ट्याग पनि हुन्छ र यता हजुरले डिस्क्रिप्सन टाइटल पनि दिनुहोला। अहिलेकोलाई चाहिँ म किबोर्ड भनेर दिन्छु, हजुरले जे दिँदा पनि हुन्छ। डिस्क्रिप्सन हजुरले लेख्नुपर्ने हुन्छ र सेभ गर्नुहोला र यसलाई चाहिँ रिफ्रेस गरिदिनु होला र यसरी हजुरले चाहिँ लिस्टिङको कामहरू गर्न सक्नुहुन्छ। लेसन 4 चाहिँ म केही अरू नयाँ ट्याग्सहरू लिएर चाहिँ आउँछ। अहिलेको लागि यति नै, धन्यवाद।